आधुनिक नेपालको एकीकरण अभियान भन्दा पुरानो ऐतिहासिक गाथा बोकेको नेपाली सेनाको हालको परिप्रेक्ष्यमा जनशक्तिको कुशल व्यवस्थापन कार्य संगठनको लागि एउटा महत्त्वपूर्ण कार्य रहेको छ। संगठनभित्रको जनशक्तिको व्यवस्थापन एउटा अटुट निरन्तर प्रक्रिया रहेको ध्रुव सत्य सबैमा विदितै छ। नेपाली सेनामा पनि समय चक्रको चालसँगै समयावधि पूरा भई अवकाश प्राप्त गर्ने तथा त्यसको पुनर्स्थापनको लागि नयाँ जनशक्ति भर्ना गर्ने निरन्तर प्रक्रियालाई सञ्चालन गर्ने जिम्मेवारी कार्यरती विभाग भर्ना छनौट निर्देशनालयको रहेको छ। नेपाली सेनामा वार्षिक रूपमा आवश्यक पर्ने निर्धारित दरबन्दीमा रहेको खाली संख्यामा साधारण सेवातर्फ सहायक सेनानी दर्जाको लागि अधिकृत क्याडेट र सिपाही दर्जाको लागि सैन्य र फलोवर्स पद तथा प्राविधिक सेवातर्फ विभिन्न प्राविधिक ट्रेडमा अधिकृत पदिक तथा अन्य दर्जामा खुल्ला प्रतिस्पर्धामा स्वदेशमा नै अवसर खोज्ने स्वाभिमानी नागरिकलाई विज्ञापन आह्वान गरी भर्ना गरिन्छ। स्वैच्छिक तवरले निर्धारित योग्यता र मापदण्डको परिधिभित्र रही योग्य तथा क्षमतावान उम्मेद्वारहरू देशभरिका विभिन्न ब्यारेकहरूमा निर्धारित भर्ना केन्द्र तथा उपकेन्द्रबाट स्वयं उपस्थित भई दरखास्त दर्ता गर्न सक्दछन्। नेपाली सेनामा रिक्त विभिन्न पदहरूको विज्ञापन प्रसारको लागि राष्ट्रिय पत्रिका गोरखापत्रमा विस्तृत र कान्तिपुर पत्रिकामा संक्षिप्त रूपमा विज्ञापन प्रसारण हुँदै आइरहेको छ। यसैगरी नेपाल टेलिभिजन, रेडियो नेपाल तथा विभिन्न एफएम स्टेसन लगायत नेपाल आर्मीको वेबसाइट र एन्ड्रोइड मोबाइलमा चल्ने नेपाली आर्मी एप्स तथा नेपाल आर्मी रिक्रुटमेन्ट एन्ड सेलेक्सन फेसबुक पेजलाई लाइक अथवा फलो गरेर समेत भर्ना सम्बन्धी जानकारी लिन सकिन्छ भने स्वयं उपस्थित भएर भद्रकाली स्थित रिपुमर्दिनी पेट्रोल पम्प नजिक रहेको सूचना पार्टीमा र भद्रकाली मन्दिरको दक्षिण दिशातर्फ रहेको डिजिटल डिस्प्ले बोर्ड मार्फत समेत सूचना प्रचार प्रसारको व्यवस्था गरिएको छ। यसरी दरखास्त आह्वान गरे पश्चात निर्धारित राजस्व दस्तुरबाट 1 महिनासम्म र थप राजस्व दस्तुर तिरेर थप 7 दिनसम्म दरखास्त पेश गर्ने प्रावधान रहेको छ। नेपाल सरकारबाट निर्धारित भए अनुरूप विज्ञापित पदको 50% खुल्लातर्फ र 45% संख्या समावेशी कोटालाई छुट्याइएको छ। यसरी समावेशीमा प्राप्त कोटा मध्येबाट महिलातर्फ 20%, आदिवासी जनजातिलाई 32%, मधेसीतर्फ 28%, दलिततर्फ 15%, पिछडिएको भनी निर्धारित गरेको क्षेत्रका बासिन्दाको लागि 5% र सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सेनाका सन्ततिलाई 5% कोटा छुट्याइएको छ। जसमा दरखास्त पेश गर्दा सम्बन्धित समूहमा आफू रहेको हो भनी आधिकारिक प्रचलित प्रमाण पेश गर्नुपर्दछ। खुल्ला तथा आन्तरिक प्रतियोगिताद्वारा छनौट गरी नियुक्तिका लागि पदपूर्ति समिति गठन हुन्छ। पदपूर्ति समितिमा लोकसेवा आयोगको पदाधिकारी प्रतिनिधि, कर्मचारी प्रतिनिधि, रक्षा मन्त्रालयबाट पनि कर्मचारी प्रतिनिधि एउटा सानो भर्ना छनौटको लागि हुन्छ भने पदपूर्ति समितिमा चाहिँ लोकसेवा आयोगको मान्य सदस्यको अध्यक्षतामा चाहिँ रक्षा सचिव र नेपाली सेनाको पदाधिकारीहरू रहेको पदपूर्ति समिति हुन्छ। अधिकृत स्तरको पदपूर्तिको लागि चाहिँ पदपूर्ति समितिबाट त्यसको प्रक्रिया अगाडि बढे पनि त्यसको ओभरअल कार्यक्रमहरू हेर्नको लागि फेरि एउटा सानो समिति हुन्छ। त्यो समितिमा चाहिँ लोकसेवा आयोगको उपसचिव अनि रक्षा मन्त्रालयको उपसचिव अनि भर्ना छनौट निर्देशनालयको निर्देशकज्यू र एकजना प्रमुख सेनानी सहितको टोली हुन्छ।
पदिक तथा अन्य दर्जा भर्ना छनौटमा पदपूर्ति समितिले अधिकार प्रत्यायोजन गरी विभिन्न भर्ना केन्द्रहरूमा सोही अनुरूप प्रतिनिधिहरू रहने गरी पदपूर्ति बोर्डहरू गठन भई भर्ना छनौट कार्य सम्पादन गर्ने गर्दछन्। यसरी खुल्ला तथा आन्तरिक प्रतिस्पर्धाबाट छनौट गरिने पदहरूमा विज्ञापन आह्वान गरेको दिनबाटै सम्बन्धित भर्ना केन्द्रहरूमा दरखास्त फारम वितरण एवं दर्ता कार्य प्रारम्भ हुन्छ। दरखास्त फारम पेश गर्दा अधिकृत पदको लागि अनलाइन र अन्य पदहरूको लागि हस्तलिखित फारम भरिन्छ। दरखास्त फारम पेश गर्दा निर्दिष्ट विवरण खुलेको, निर्धारित उमेर पुगेको वा नपुगेको, तोकिएको शैक्षिक योग्यता, प्रमाणपत्रहरू तथा प्रमाणपत्र जारी गर्ने संस्थाहरू, मान्यता प्राप्त शिक्षण संस्था भए वा नभएको यकिन गर्ने गरिन्छ। तालिम र अनुभव चाहिने पदहरूमा सोको प्रमाणित प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको फोटो, दरखास्तमा ल्याप्चे सही छाप, समावेशी कोटामा भर्नेहरूको हकमा सम्बन्धित प्रमाणित प्रमाणपत्रहरू यकिन गरी दरखास्त फारम दर्ता गरी दर्ता नम्बर उल्लेख भएको उम्मेद्वार परीक्षा प्रवेश पत्र उपलब्ध गराइन्छ। बियरिङ परीक्षा। बियरिङ परीक्षामा उचाइ, वजन तथा छातीको चौडापनको सामान्य तथा फुलाएर नाप गरिन्छ। यस परीक्षामा मुख्यतया उम्मेद्वारको शारीरिक तन्दुरुस्ती, कठोर एवं लामो समयको तालिमको लागि उपयुक्त हुन सक्ने वा नसक्ने भन्ने यकिन गरिन्छ। सामान्य अवस्थामा स्वस्थ एवं उपयुक्त देखिए तापनि गरौँ भारी बोक्दा एवं परिश्रम र दौडधुपको अवस्थामा खेप्न सक्ने वा नसक्ने शारीरिक बनावटलाई यकिन गर्ने यस परीक्षाको ध्येय रहेको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण। सबै तहका खुल्ला एवं आन्तरिक प्रतिस्पर्धामा पदपूर्ति समितिबाट तोकिएको चिकित्सकले आफ्नो विभागीय टोलीबाट प्रारम्भिक स्वास्थ्य परीक्षण गर्ने गर्दछन्। प्रारम्भिक स्वास्थ्य परीक्षणमा नाक, कान, आँखा, छाला, ब्लड प्रेसर, हर्निया, पाइल्स जस्ता सामान्य रूपले देखा पर्ने समस्याहरूको परीक्षण गरिन्छ। सबै विभागको एक एकजना हाम्रो हस्पिटलबाट टिम नै आएको छ। सुरुमा हामीले आएको टोलीहरूलाई भित्र सर्जरीमा हेर्छौँ। सर्जरीबाट हेरेपछि त्यसपछि बाहिर ब्लड प्रेसर हेर्ने काम भइरहेछ। त्यसपछि हाम्रो यहाँ आई अनि इएनटी र डेन्टल हेर्छ। अनि फाइनल्ली रिएसेस गरेर अनि यिनीहरूलाई फिट अनफिट गरेर चाहिँ यहाँबाट चाहिँ पठाउने गरेको छ। यस परीक्षा लगायत बियरिङ परीक्षाहरूमा अनुत्तीर्ण हुने उम्मेद्वारहरू अगाडि आउने परीक्षामा समावेश हुन अयोग्य ठहरिन्छन् भने उत्तीर्ण हुने उम्मेद्वारहरूलाई निर्धारित सम्पर्क मितिमा अर्को परीक्षाको लागि सूचना तालिका प्रकाशित गरिन्छ। शारीरिक परीक्षा। बियरिङ र प्रारम्भिक स्वास्थ्य परीक्षणबाट उत्तीर्ण सबै प्रतिस्पर्धीहरूलाई विभिन्न चरणमा शारीरिक परीक्षा लिइन्छ। यस परीक्षामा निर्धारित समयभित्र खाली हात खेल रेसमा 300 मिटर, 1 माइल तथा 2 माइल दौडहरू अलग अलग पूरा गर्नुपर्ने हुन्छ। त्यसै गरी सिटअप, पुसअप र चिनअपको समेत परीक्षा लिइन्छ, जसमा उत्तीर्ण, उत्तम, अति उत्तम तथा अनुत्तीर्ण तह निर्धारण गरिएको हुन्छ। खुल्ला तथा आन्तरिक प्रतिस्पर्धा र महिला एवं पुरुषमा शारीरिक परीक्षाको तहगत मापन आधारमा केही भिन्नता रहेको हुन्छ। यस परीक्षामा आफूले प्राप्त गर्न सकेको तह अनुरूप प्राप्त अङ्कभारलाई एकमुष्ट मूल्याङ्कन गरी व्यावहारिक तर्फको प्राप्ताङ्कको रूपमा गणना गरी पारदर्शी बनाइएको हुन्छ। आइक्यू परीक्षा।
यस परीक्षामा विषयगत र वस्तुगत प्रश्नहरूमा बहुवैकल्पिक प्रश्न, अमूर्त चित्रात्मक तार्किक प्रश्न तथा व्यवस्थापकीय समस्या समाधानमूलक प्रश्न गरी बहुआयामिक प्रश्नहरूको समाधानबाट औसत रूपमा उम्मेद्वारको दिमागी अवस्था झल्कने गर्दछ। आइक्यू परीक्षा खुल्ला अधिकृत क्याडेट र पदिक तथा हुद्दा क्याडेट आन्तरिकलाई मात्र लिइन्छ। लिखित परीक्षा नेपाली सेनामा छनौट हुने सबै खुल्ला पदहरूमा लिखित परीक्षाको प्रश्नपत्रको तयारी, परीक्षा सञ्चालन उत्तर पुस्तिका निरीक्षणदेखि नतिजा प्रकाशनसम्मको सम्पूर्ण जिम्मेवारी लोक सेवा आयोगको नै रहेको छ। सबै तहका प्राविधिक पद तथा विभिन्न आन्तरिक ट्रेड प्रतिस्पर्धाका पदहरूमा पेशा सम्बन्धी विषयमा लिखित परीक्षा हुने गर्दछ भने खुला प्रतिस्पर्धाका अधिकृत क्याडेट पदहरूमा अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान विषयहरूको लिखित परीक्षा सञ्चालन हुने गर्दछ। लोक सेवा आयोगले लिखित परीक्षाको नतिजा प्रकाशन गर्दछ। प्रयोगात्मक परीक्षा सैनिक सेवाका विभिन्न प्राविधिक तथा ट्रेड सम्बन्धी विषयगत पदहरूमा प्रयोगात्मक परीक्षा लिने प्रावधान रहेको छ। लिखित परीक्षामा उत्तीर्ण रहेका उम्मेद्वारहरूलाई नेपाली सेनाका सम्बन्धित विभागहरूमा निर्धारित परीक्षा प्रणालीमा विषयगत विशेषज्ञहरूबाट प्रयोगात्मक परीक्षा सञ्चालन गरिन्छ। यस परीक्षाबाट उम्मेद्वारको व्यक्तित्व, विद्यमान आचरण तथा गुणहरू, भविष्यका सम्भावनाहरू, उसको विगतका गतिविधि तथा शिक्षा दीक्षाबाट सिर्जित विचार र भावनालाई विश्लेषणात्मक तवरबाट परीक्षकले अध्ययन गर्दछ। यो टिओलाई चाहिँ साइकोलोजिकल टेस्ट पनि भनिन्छ र यो साइकोलोजी टेस्ट गर्दाखेरि बेसिकली हामी चारवटा यो विभिन्न सेगमेन्टबाट टेस्ट गर्छौँ। पहिलो सेगमेन्ट हुन्छ यो टिएटी अर्थात् थर्मेटिक अपर्सेप्सन टेस्ट र दोस्रो सेगमेन्ट वर्ड एसोसिएसन टेस्ट अर्थात् डब्लुएटी र थर्डमा एसआरटी सिचुएसन रियाक्सन टेस्ट र एसडी अर्थात् सेल्फ डिस्क्रिप्सन टेस्ट। यो प्रक्रियाबाट त्यो क्यान्डिडेटको पर्सनालिटी कस्तो छ र उसले आर्मी अफिसर्सको लागि हुनुपर्ने क्वालिटिजहरू उसले आफूलाई देखाउन सक्छ कि सक्दैन भनेर हामीले यो विभिन्न माध्यमबाट उसलाई टेस्ट गरिन्छ। जीटीओ गुणमापक परीक्षाको दोस्रो परीक्षामा जीटीओ ग्रुप टेस्टिङ अफिसर टेस्ट सञ्चालन गरिन्छ। मनोवैज्ञानिक तवरले उम्मेद्वारहरूलाई समूहमा विभिन्न समस्याहरू दिएर, काम गराएर, जिम्मेवारीहरू दिएर उनीहरूको योजना, व्यवस्थापन, आपसी समन्वय, नेतृत्व, सहयोगीपन, समूहमा हेलमेल तथा छलफलहरूबाट अन्तर्निहित गुणहरू, नेतृत्व क्षमता तथा सम्भाव्यता र प्रशिक्षणबाट आवश्यकता अनुरूपको ढाँचामा ढाल्न सक्ने सम्भाव्यतालाई परीक्षकले अनुगमन गर्दछन्। यस परीक्षामा बेसिक सिरिज अन्तर्गत परीक्षकबाट ब्रिफिङ गरी विभिन्न विषयमा सामूहिक छलफल, ग्रुप डिस्कसन, समूहमा काल्पनिक समस्या समाधानको योजना, ग्रुप प्लानिङ एक्सरसाइज, विभिन्न प्रोग्रेसिभ ग्रुप टास्कहरू र समूहमा नै ग्रुप अब्स्टिकल रेस सञ्चालन हुन्छ। त्यसैगरी कन्फर्मेटरी सिरिज अन्तर्गतका विभिन्न ग्रुप टेस्टिङ अन्तर्गत हाफ ग्रुप टास्क सञ्चालन हुन्छ। विभिन्न विषयहरूमा उम्मेद्वारहरूको प्रवचन कला हेर्नको लागि लेक्चरेट सञ्चालन गरिन्छ। व्यक्तिगत तवरले शारीरिक क्षमता एवं सहिष्णुतालाई इन्डिभिजुअल अब्स्टिकल्स पार गर्नुपर्ने हुन्छ भने नेतृत्व क्षमतालाई प्रदर्शन गर्ने गरी कमान्ड टास्क सञ्चालन हुन्छ।
ग्रुप टेस्टिङको अन्तमा फाइनल सिरिज अन्तर्गत ग्रुप टास्क सञ्चालन हुन्छ, जसमा रहेका विभिन्न बाधाहरूलाई सामूहिक रूपमा समन्वय, योजना, व्यवस्थापन तथा नेतृत्व गरी सम्पन्न गर्नुपर्दछ, जसबाट उम्मेद्वारहरूले आफ्नो सम्पूर्ण मेहनत र क्षमतालाई प्रदर्शन गर्ने अवसर पाउँदछन्। गुणमापक परीक्षाको तेस्रो तहमा आईओ अर्थात् इन्टरभ्युइङ अफिसर टेस्ट सञ्चालन हुन्छ। यसमा परीक्षकले अन्तर्वार्ताको माध्यमबाट सबै उम्मेद्वारसँग अलग अलग तवरले छलफल वा कुराकानी गरी उनीहरूको अन्तर्निहित क्षमता र योग्यताको मूल्याङ्कन गर्दछन्। गुणमापक परीक्षाको अन्तिम चरणमा बोर्ड कन्फरेन्स सञ्चालन हुन्छ। यो बोर्ड कन्फरेन्स चाहिँ नि यो फाइनल सिरिज पनि भन्न मिल्छ। यो क्यान्डिडेट्सलाई यो डिफ्रेन्ट एसएसहरूले, टिओले, जिटिओले र आइओले इन्डिभिजुअली उनीहरूले आफूले टेस्ट गरेर अर्थात् एसेसमेन्ट गरेर उनीहरूले आफ्नो रेटिङ गरेर आएको हुन्छ र यो बोर्ड कन्फरेन्समा ती एसएसएसहरू एकै ठाउँमा बसेर त्यो क्यान्डिडेट्सको बारेमा डिटेल डिस्कसन गरिन्छ। यो बोर्डमा चाहिँ चेयर आइओले गरेको हुन्छ र अरू एसएसएसहरू बसेर के पाए त, वाट क्वालिटिज दे फाइन्ड इन द्याट पर्टिकुलर क्यान्डिडेट, होइन, त्यो सबै कुराहरू यसमा डिस्कसन हुन्छ। यसरी बोर्ड कन्फरेन्सबाट चाहिँ एउटा फाइनल डिसिजन लिने गरिन्छ। विस्तृत स्वास्थ्य परीक्षण। प्रारम्भिक स्वास्थ्य परीक्षण, लिखित, सबै प्रयोगात्मक परीक्षा तथा अधिकृत तहका पदहरूमा उम्मेद्वारहरूले मनोवैज्ञानिक गुणमापन परीक्षामा पनि सफल भइसकेपछि यो परीक्षण सैनिक अस्पतालहरू वा सैनिक मेडिकल समूहले नै सञ्चालन गर्दछ। यसमा विस्तृत रूपमा मेडिकल, प्याथोलोजी र सर्जिकल परीक्षणहरू हुने हुँदा उम्मेद्वारहरूले निश्चित रकम पनि तिर्नुपर्ने हुन्छ। अन्तर्वार्ता। उम्मेद्वारहरूको छनौट चरणको अन्तिम परीक्षाको रूपमा अन्तर्वार्ता रहेको हुन्छ। पदपूर्ति समितिले आवश्यकता अनुसार सम्बन्धित विषयको विशेषज्ञ समेत समावेश गरी कम्तीमा 3 सदस्यीय अन्तर्वार्ता समिति गठन गरेको हुन्छ। उम्मेद्वारहरूले पेश गरेको प्रमाणपत्रहरूको सक्कल प्रति नै वैधानिक रहे नरहेको यकिन गरेपछि मात्र अन्तर्वार्तामा सहभागी हुन सकिन्छ। मौखिक प्रश्नोत्तरमा चल्ने अन्तर्वार्ता नै उम्मेद्वारको सुनौलो भविष्यको अन्तिम खुड्किलो हो। नेपाली सेनाको भर्ना छनौटको अन्तिम प्रक्रियाको रूपमा समितिले उम्मेद्वारको सबै तहका प्राप्ताङ्कहरूलाई मापन तथा मूल्याङ्कन गरी मर्यादा क्रमको तवरमा विज्ञापनमा उल्लेखित संख्या अनुरूप अन्तिम नतिजा प्रकाशन गर्दछ। नेपाली सेनाको भर्ना प्रक्रियामा कुनै भनसुन नहुने, स्वच्छ, पारदर्शी र प्रतिस्पर्धात्मक रूपमा चाहिँ हुन्छ। यो वैज्ञानिक छ, यसमा कसैको भनसुन चल्दैन। भर्ना प्रक्रियामा कुनै अनियमितता नहोस् भन्नको लागि हामीले आचार संहिता लागू गरेर यसको कडाइका साथ पालना गरेको नगरेको बारेमा हामीले विभिन्न समयमा अनुगमन गरेका छौँ। यस्ता भनसुन गरेका र अनियमितता भएका घटनाहरू हामीले पत्ता लगाएर त्यस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा समेत ल्याएका छौँ। 2.5 शताब्दी भन्दा पुरानो इतिहासले सजिएको संस्थामा प्रवेश गरी आफ्नो सुनौलो भविष्य कोर्ने तथा मातृभूमि र आम जनताको दुःख सुखमा सहयोग गर्ने अमूल्य अवसरलाई अँगाल्नुहोस्। मेहनत, परिश्रम र पूर्ण तयारीका साथ आफ्नो योग्यता र क्षमताले समेट्ने पदमा खुल्ला रूपले प्रतिस्पर्धा गर्नुहोस्। निष्पक्ष, पारदर्शी र समावेशी रूपले स्वदेशमा नै रोजगारको अवसर खोज्ने स्वाभिमानी नेपालीहरूको भविष्य निर्माणको स्वर्णद्वार सधैँ खुल्ला छ।